뭐 너무 지금 보니 뭐더 많이 뭐랄까 그냥 그런 게 되는 거지. 근데 뭐 스팸 그렇게 많이 넣어. 얘네 계속 끼치지 오는 거를 많이 넣지. 요 몸이 나네요. 그냥 온라인 운전 운전 다니 뭔지 좀 많이 거리고 나는 비벼기 다니 만나죠 밀고 좀 얼른 그냥만 쇼대 거리고 마이크 뭐 컨디 전해서 슬라시 좀 버스 어디 좋아라 인수기 전화내로 Hello, namaste everyone. This is Boy AK. Also, nice back. Hey, right, possible. Video, you man. And the video was a service for the Sumo. So, some of the swaggots a new vlog. Hey, new day, new vlog. One of the swaggots are swaggots. So, I'm going to see you too. My service for the life. You're going to see you. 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 So, I'm going to go to the house. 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 I'm servicing car. I'm going to go to the house. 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 So, I'm going to go to the house. I'm going to go to the house. सर्विस गरेको धेरै भयो यार नगरेको त्यही भएर चाहिँ सर्भिस गर्नुपर्छ यार म त बाइक कसला हुन्छ नि त अनि जोस् राइडमा चाहिँ अस्तिको राइडमा चाहिँ जोस् मजा आयो क्या फर्स्ट टाइम राइड गएको होइन बब्बाल मजा आयो सो यसरी नै हजुरहरूले माया गर्नुभयो भने हामी नेक्स्ट राइड फेरि पनि जान्छौँ सो त्यसको लागि चाहिँ सपोर्ट गर्नुपर्छ है अनि आज बाइकमा के फल्ट आउँछ के खराबी छ सबै बुझ्नुपर्छ सबै बनाउनुपर्छ मेन खराबी भनेको त हल्का धुवा आइरहेको त्यो मेन एउटा भयो हल्का यो साह्रो बाहा एक्सिलेटर सबै म सबै सोप चेक गराउँछु एजुटेड ए अरे कहना क्या चाहते हो के बुझ्छ के बुझ्छ एजुटेड एच टु ए टु ए टु जेड ए टु जेड ए टु जेड म फ्री बाइकको बारेमा होइन बाइकमा के भएको होइन सबै म तपाईँहरूलाई भन्छु अस्तिको राइडमा जोस् जाँदाखेरि चाहिँ जोस् बिचमा बाटोमा केही भएन भगवान्ले साथ दिनुभयो है सो धेरै धेरै धन्यवाद हाम्रो विवेक दाईलाई एसके ब्लग नेपाल उहाँको च्यानल छ गएर सब्सक्राइब हालिदिनु होला सो धेरै धेरै धन्यवाद दाई है यसरी हामीलाई कोअर्डिनेसन गर्दै है राम्रोसँग सिकाउँदै हामीलाई राइडमा लिएर जानुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद फेरि पनि हामी नेक्स्ट राइड जान्छौँ दाइको त्यो बाइकमा चाहिँ लास्ट राइड थियो क्या किनकि दाइले बाइक सेल गर्दै हुनुहुन्छ नि त सो को कोलाई लिन मन छ म दाइको इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु गएर दाइलाई डिएम गर्नु सक्नुहुन्छ जस बाइक चाहिँ मैले चलाएको छु होइन एकपल्ट अस्ति जस बाइक चाहिँ मक्खन छ क्या खुब्बो दामी छ है अब सबै थोक प्राइसको डिटेलिङ दाइले अब गियर सेस के दिनुहुन्छ है त्यो पनि दिनुहुन्छ दाइले सो म चाहिँ अब बाइक सर्भिस गर्ने ठाउँमा त आएँ तर अब हिँड्नुपर्छ कुन हो ए यहीँ रहेछ त म ठ्याक्कै साइडमै रोकेर यहीँ छ म भने कता कतै हिँड्छ के छ दाइ सन्चै हुनुहुन्छ के अरे बाइक सर्भिस गर्नु थियो बाइक सर्भिस गर्नु थियो त्यो सामान मैले छुट्टी लिएर आउँछु कि ल्याउँ कि अब एयर फिल्टरहरू अनि त्यो उसबाट नि हल्का हल्का धुवा आइरहेको छ सेतो धुवा एकपल्ट चलाएर हेर्नु अँ हल्का हल्का Tell
मिशन चलेको हजुर। सो म चाहिँ यही अघि है आएर नि म कहाँ हेरेर बसिरहेको दाइलाई सोधेको थिएँ नि त विवेक दाइलाई। सो म चाहिँ अहिले बिरगन्ज अटो केयरमा हो, दाइले भन्नुभएको थियो नि त। सो दाइ चाहिँ बाइक चेक गर्नु जानुभएको छ, हल्का सेतो धुवा छ, यो बाइक सर्भिस गर्नुपर्ने है, सेतो पुरै धुवा छ, के ए बिग्रियो है, दाइले हेर्नुहुन्छ। सो भेटौँ है एकछिनपछि। हजुर मोबिल त खोइ कम त थाहा भएन, त्यही त नि विवेक दाले पनि भनिदिनु सेतो धुवा निस्क्यो है, गएर चेक गरौँ सर्भिस गरौँ भन्नुभएको थियो। रिङ पिस्टनको रिङ के चेन्ज गर्नुपर्छ एकपल्ट भन्नु न। ओके गाइस, बाइकमा त्यस्तो केही फल्ट छैन होइन, पहिला अब मोबिल लिन जाउँ। हाम्रो यो सेल एडभान्स हाम्रो अस्ति मिटअप भएको थियो नि, त्यहाँ गएर म मोबिल लिएर आउँछु। मोबिल ल्याएर हालेर त्यसको जल्का फुल्का सर्भिस गर्नुपर्छ, अनि एयर फिल्टरहरू सबै यहीँ दाइले हालिदिन्छ नि त। यहीँ हाल्नु त अब के त्यो दुइटाको लागि के रोकसोल जानु है, त्यही भएर चाहिँ यहीँ अरू सब सामानहरू ठिक छ अरे, बाइक ठिक छ भन्नुभयो। सो हामी चाहिँ अब जाउँ रोयल इन्टरप्राइजेस हाम्रो दाइ विकास दाइकोमा, त्यहाँ गएर मोबिल लिउँ। फर्स्ट टाइम हाल्दैछु, अब फर्स्ट टाइम हाल्दाखेरि कस्तो हुँदैछ अनुभव है, एक्सपिरियन्स कस्तो हुन्छ तपाईँहरूलाई म भनिहाल्छु नि। मैले पनि दाइले अब हाम्रो विवेक दाइले हाल्नुभएको थियो होइन, दाइको चाहिँ माइलेज राम्रो आयो होइन, स्मुथिङ छ अरे भन्नुभएको थियो, त्यही भएर म पनि ट्राई गरौँ न भनेर अब जाँदैछु यिनीहरूलाई। सो हामी अब त्यही एकैचोटि त्यही गएर भेटौँ है गाइस। ओके म चाहिँ आइसकेँ हाम्रो से खोइ विकास चाहिँ हुनु न, यहाँ कहाँ जानुभयो ए, त्यही त नि ऊ लिन आएको यो। ओके गाइस, हामी चाहिँ म चाहिँ यहाँ आइसकेँ, अब दाइ चाहिँ विकास दाइ चाहिँ उता बाहिर जानु भएको अरे। सो अब म चाहिँ अब यो कुनवाला राम्रो होला बाइकको लागि मेरो 150 अस्ति चाहिँ यो भन्दा थियो हाल्नु राम्रो हुन्छ यो भने, अनि यो कुन हाल्दा चाहिँ राम्रो होला तपाईँले? नर्मली हालेर हालेको, नर्मल हाल्नु पर्ला। अब यसको चाहिँ कति होला यसको प्राइस? योमा र योमा के डिफ्रेन्स छ? मैले अस्ति बुझेन, बिर्सिहालेँ नि त। यो फुल्ली सेन्थेटिकको, यो सेमी सेन्थेटिकको, हाम्रो लागि चाहिँ यो ठिक छ, हाम्रो बाइकको लागि चाहिँ यो हाल्नु ल। अब यो लिएर अनि फेरि अब बाइक सर्भिस गर्नुपर्ने हुन्छ है, अब त्यस्तो खासै केही त खराब छैन बाइकमा, अब एयर फिल्टर चेन्ज गर्नुपर्छ, सबै थोक त्यहीँ भइहाल्छ, हल्का हल्का धुवा निस्क्यो त्यो चाहिँ त्यसले केही प्रब्लम हुँदैन ल। अब हामी यो लिएर भेटौँ है। मैले चाहिँ किनेँ है, अब जाँदैछु सर्भिसिङको लागि, हेरौँ अब यो हालेर कस्तो फिल हुँदो रहेछ होइन, पहिलाको भन्दा कस्तो फिल आउँदो रहेछ बाइक होइन, बाइकमा कतिको चेन्ज आउँदो रहेछ थाहा भइहाल्छ नि होइन। सो जाम अब बाइक सर्भिस गर्ने ठाउँमा हाम्रो दाइकोमा, हामीलाई मलाई चाहिँ सर्भिसिङ गर्नुभएको विवेक दाइले, त्यहाँ गएर अब सर्भिस गर्नुपर्ने हुन्छ म
छोटा मोबाइल खाएँ को बंदा गाड़ी से मोबाइल मौहे यानी सेफ्टी साइड में छाई मेरे को जो अनुकीय मौहे साउथ साइड ना मोबाइल में डायरी मैसेज करना था ना तो मोबाइल में ही जा चुका नहीं ये आज गर्मी ने से ऊपर खड़ा है सही है पसीने ना फ्री भी सही है सौ बजे बाइक अब सर्विस हो रही है सर्विस गर्मी भाई गर्मी से ऊपर से क्या अब धेरै त्यस्तो केही चेन्ज गर्नु पर्यो बाइकमा चाहिँ यो मोबिल हाल्ने यो होइन पहिला त्यसपछि अरू बिस्तारै बिस्तारै एयर फिल्टर सबै थोक याद हुन्छ यस बाइकमा चाहिँ त्यस केही खराबी छैन अहिले हप्ता टाइममै सर्भिस गराएर पछि अन्त क्लच प्याड त केही भएको छैन होला क्लच प्याड चाहिँ किन के भयो चेन्ज हुन्छ गाडी नभएको गाडी भएन ल अब सर्भिस हुँदैछ मोबिल झऱ्यो हाम्रो त्यो गोलो पनि चेन्ज गर्नुपर्ने भयो त्यो भाँचेको रहेछ अनि अब एयर फिल्टर पनि चेन्ज यो फर्स्ट सो नै हो बाहिर गराएको मैले अहिलेसम्म सोरुमै हो जता जता सर्भिस छ नि बाँकी सोरुमै हो है किन अब यो कसैलाई दियो त्यो यो पनि गएछ यो भाँचेछ क्या फ्री भाँचेछ त्यही भएर बुकिन क्यार क्यारका साउन्ड आएको रहेछ भनेको त अनि पुरै गएको रहेछ हो यो चेन्ज गर्ने यो चेन्ज गर्ने मोबिल त्यहाँ छ मोबिल हाल्ने अरू त खासै के चेन्ज गर्नु पर्दैन चेन्ज ठिक छ अब चेन्ज सफा गर्न आउनुपर्छ है पुरै कालो भनौँ उयो कस्तो कालो यस के अलि ठुलै चिज चाहिँ चेन्ज गर्नु परेन कि ल त दाइ ल फेरि आउँला है हुन्छ हुन्छ दाइ सो गाइस है बाइक चाहिँ फाइनली भइसकेको छ है सो हामीले गरेको भने चाहिँ मैले गरेको दाइले विवेक दाइले भन्दा थियो बिरगन्ज अटो केयरमा सो त्यहीँ गरेको हो सर्भिसिङ अब हेरौँ नयाँ मोबिल हालेको छु नयाँ मोबिलमा अब कस्तो अनुभव हुन्छ सेल एडभान्समा हालेको हो कस्तो हुन्छ हेरौँ सबै त म तपाईँहरूलाई डिटेलमा भन्छु सो दाइले बाइक बाहिर ल्याउँदै हुनुहुन्छ धुवा चाहिँ किन हुनु किलोमिटर पनि हजुर एउटा स्ट्यान्डर्ड हाल्नुपर्छ है फिक्स भएन सो यसको लागि चाहिँ हाल्नै पर्छ धुवा निस्किरहेको क्या यसो लेट्स जाउँ अब जाउँ है अब लेट्स गो गाइस अब जाउँ अब बाइक त म खै नै चलाएँ जस्तो लाग्छ अब फर्स्ट सर्भिस भएर होला एक दुई दिन चलाएर हेरौँ कस्तो हुन्छ अनुभव त्यसपछि थाहा हुन्छ
बम्बाल स्मुथ चल्छ यार। घरतिर अब पहिला खाजा खाऊ भोक लाग्यो यार, भोक लाग्यो गएर खाजा खाऊ, त्यसपछि घर जाऊ, घरको र बाबासँग कुरा गर्नुपर्ने हुन्छ। सो हामी यो पछि आएर यो चेन्ज गर्नुपर्ने हुन्छ यार, न त कहाँ धुवा निस्क्यो भने नि गाह्रो हुन्छ नि भाइ। त्यही भएर चाहिँ अब जाउँ खाना खाऊ, भन्दा धेरै चुना लागेन यार। अब बस एउटा चुना लाग्ने भनेको 3000 लगभग 3-4 हजार चुना लाग्छ, त्यो चुनालाई चाहिँ अरू चुना लाग्दैन। अलराइट गाइस, म खानासाना खाएँ है, अब चाहिँ जाँदैछु घर है। अब घर जाउँ, घर गएर चेन्ज गर्छु, अनि भिडियो कस्तो लाग्यो होइन, अस्तिको भिडियो पनि कस्तो लाग्यो एकपल्ट कमेन्ट गरिदिनु होला है। लाइक चाहिँ आउँछ है, कमेन्ट चाहिँ किन आउँदै आउँदैन त्यति साह्रो, किन कमेन्ट हाल्नु चाहिँ किन कन्जुस गर्नुहुन्छ हौ। एउटा कमेन्ट त हाल्दैन हो मिठो छोटो। गाइस म चाहिँ घर आइसकेँ, सो अब भिडियोलाई अब इन गरिदिउँ होला है, कस्तो लाग्यो भिडियो एकपल्ट कमेन्ट गरिदिनु होला, अनि यो अगाडिको भिडियो पनि कस्तो लाग्यो यसो कमेन्ट चाहिँ हाल्नु नि यार। कमेन्ट चाहिँ हाल्नु कस्तो तपाईँहरूले कति गाह्रो मान्नुहुन्छ होइन। अब बाइकमा चाहिँ खर्च चाहिँ लागेन, अब फेरि बनाउनु पर्छ होला त्यो हल्का हल्का धुवा आइरहेको होइन सेतो खाले, त्यो अलिक त्यसलाई बनाउन अनि जानुपर्छ। अनि बाइकको आरसी चाहिँ सेलमा को कसले अब कसले किन्न चाहनुहुन्छ भने गएर दाइलाई डिएम गर्नु होला, विवेक दाई है। म दाईको इन्स्टाग्राम म तल डिस्क्रिप्सनमा राखिदिन्छु। अनि गर्मी चाहिँ बस्छ यहाँ, गर्मी हेर्नु कस्तो पसिना आएको हेर्नु न, मर्को सेक्सी देखेर चाहिँ कपाल पाल्दैछु है, अझ पाल्नुपर्छ अलि यहाँ पाल्नुलाई। सो अब चाहिँ भिडियो एडिट गरिदिउँ होला, आजको भिडियो चाहिँ यति नै। हल्का गर्मीले गर्दा हल्का लो सेप फिल भएको छ होइन, एनर्जी लो भएको छ। सो बाबाई गाइस, टेक केयर, सी यू द नेक्स्ट ब्लग, नयाँ ब्लगमा भेट्नुपर्छ हामी फेरि पनि। सो माया गर्नु चाहिँ नछोड्नु होला, यसरी नै माया गर्नु होला भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई गाइस, टेक केयर, सी यू द नेक्स्ट ब्लग, जय नेपाल।